पाठ्यक्रमको संकुचित अर्थसँग कुन मिल्दैन? भन्नुस् त। विषयवस्तुको सूची, कुनै तहमा अध्यापन गरिने विषयवस्तुको समूह, कक्षा कोठाको 4 भित्तामा सीमित पाठ्यांश र सिकाइको एउटा विस्तृत योजना। जय कोरोना, कोरोनाको जय होस्। सरी, भन्नुस् त ल, पाठ्यक्रमको संकुचित अर्थसँग कुन मिल्दैन? ल क ख ग घ। ल हेरौँ त ल, यो संकुचित अर्थसँग नमिल्ने भनेको चाहिँ सिकाइको एउटा विस्तृत योजना भन्ने मिल्दैन है। सिकाइको एउटा विस्तृत योजना भन्ने मिल्दैन, अरू सबै के हो संकुचित अर्थसँग सम्बन्धित छ। त्यो सिकाइको एउटा योजना भनेको चाहिँ व्यापक अर्थसँग सम्बन्धित छ। त्यो कुरा पनि हामीले हेरौँ है, त्यो कुरा पनि हामीले हेरौँ। ल अब संकुचित अर्थले विषयवस्तुको सूची अथवा पाठ्यांश अथवा कुनै तहमा अध्यापन गर्ने विषयहरूको समूह भन्ने जानकारी दिन्छ। त्यो कुरा पनि हामीले हेरौँ। अनि पाठ्यक्रमको व्यापक अर्थ भनेको सिकाइको एउटा विस्तृत योजना हो। बुझ्नु भएको छ? सिकाइको एउटा विस्तृत योजना हो। कक्षा कोठाभित्र र कक्षा कोठा बाहिर सञ्चालन गर्ने सम्पूर्ण क्रियाकलापहरूको एकीकृत रूप भनेको पाठ्यक्रमको व्यापक अर्थभित्र पर्छ। यानि कि विद्यालयमा जे जति सम्पूर्ण क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरूको समष्टि रूप भनेको पाठ्यक्रम हो। यो पनि व्यापक अर्थसँग सम्बन्धित छ है। पाठ्यक्रमको व्यापक अर्थले चाहिँ सबै तत्त्वलाई समेट्छ। कुरो बुझ्नु भएको छ? विषयवस्तु, उद्देश्य, सिकाइ अनुभव, शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कन जस्ता सबै पक्षहरूलाई समावेश हुन्छ। तर संकुचित अर्थले विषयवस्तुलाई मात्र जोड दिन्छ। बुझ्नुभयो? पाठ्यक्रमका 4वटा तत्त्वहरू मध्ये व्यापक अर्थले 4वटै तत्त्वलाई बराबर महत्त्व दिन्छ। व्यापक अर्थले 4वटै तत्त्वहरूलाई बराबर महत्त्व दिन्छ भने संकुचित अर्थले विषयवस्तुलाई मात्र महत्त्व दिन्छ। इक्जाममा आउन सक्छ। तलका मध्ये पाठ्यक्रमको संकुचित अर्थसँग कुन सम्बन्धित छ अथवा पाठ्यक्रमको तत्त्व मध्ये संकुचित अर्थसँग सम्बन्धित पक्ष कुन हो भन्ने सोध्न सक्छ है। विषयवस्तु भन्नु पर्यो हामीले हो। र धेरै पटक परीक्षामा सोधेको प्रश्न नम्बर 3 को धेरै पटक परीक्षामा सोधेको छ, पाठ्यक्रम एउटा सिकाइको योजना हो। यो परिभाषा कसको? पाठ्यक्रम सिकाइको एउटा योजना हो। यो परिभाषा कसको? ब्युस्याम, हिल्लेटाबा, व्हिलर, फ्रोवेल। क ख ग घ। धेरै पटक परीक्षामा सोधेको छ। भन्नुस् त ल। ल यसको सही उत्तर हो हिल्लेटाबा है। पाठ्यक्रम सिकाइको एउटा योजना हो भन्ने परिभाषा चाहिँ हिल्लेटाबाको परिभाषा हो। त्यो कुरा हामीले याद गरौँ। ल उनीहरूको परिभाषा पढ्नुस् त एकपटक सबैले। उनीहरूको परिभाषा पढ्नुस् त।
ल त्यसको परिभाषा हेर्नुहोस् त। अब यो ब्युच्याम्पले के भनेका छन् भन्दा पढाइने विषयवस्तुलाई पाठ्यक्रम भनेका छन्। त्यो नि शिक्षाको संकुचित अर्थसँग सम्बन्धित छ है। कुरो बुझ्नुभएको छ? ब्युच्याम्पको परिभाषा चाहिँ शिक्षाको संकुचित अर्थसँग सम्बन्धित छ है। अनि राष्ट्रिय शिक्षा पद्धति योजनाको परिभाषा सोधेको छ है परीक्षामा। यो पनि राष्ट्रिय शिक्षा पद्धति योजनाको परिभाषा पनि परीक्षामा सोधेको छ। हेरौँ है। अब शिक्षाको लक्ष्य प्राप्त गर्न तयार गरिएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रम भनिन्छ भनेको छ राष्ट्रिय शिक्षा पद्धति 2028 अनुसार है। अर्को छ विद्यालयको निर्देशनमा सिकारुको लागि आह्वान गरिएको योजनाबद्ध अनुभव पाठ्यक्रम हो भनेको छ व्हिलरको परिभाषा। व्हिलरको जस्तो अब हामीले कसरी सम्झिने त? पढाइने विषयवस्तु भनेको के? पढाइने विषयवस्तु भनेको ब्युच्याम्प भन्ने सम्झिने। कुरो बुझ्नुभएको छ? पढाइने विषयवस्तु भनेको के? ब्युच्याम्प भनेर सम्झिने। अनि शैक्षिक कार्यक्रम है। शैक्षिक कार्यक्रम भनेको के? शैक्षिक कार्यक्रम भनेको चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना है। विशेष गरी यो शिक्षाको लक्ष्य प्राप्त गर्न तयार पारिएको शैक्षिक कार्यक्रम भनेको चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को परिभाषा हो है। अनि सिकारको लागि आह्वान गरेको योजनाबद्ध अनुभव यो व्हिलरको परिभाषा है। सिकारको लागि आह्वान गरिएको योजनाबद्ध अनुभव भनेको चाहिँ परिभाषा हो है। अनि मानव जातिको सम्पूर्ण ज्ञान र अनुभव भन्यो भने के? फ्रोबेलको परिभाषा। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभव भन्यो भने फ्रोबेलको परिभाषा है। परिभाषा यो पाठ्यक्रमको परिभाषा धेरै सोध्ने गरेको छ। फ्रोबेलको, व्हिलरको 28 को अनि हिलेटाबाको परिभाषा अलि राम्रोसँग याद गरौँ है। राम्रोसँग याद गरौँ। ल प्रश्न 4 मा जाउँ। प्रश्न 4 मा जाउँ। शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसको हो? कसको त्यो परिभाषा भन्नुहोस् त? ल टेलर, हिलेटाबा, व्हिलर र युनेस्को। कसको परिभाषा? यो परिभाषा चाहिँ युनेस्को परिभाषा है। युनेस्को परिभाषा हो यो। बुझ्नु भएको छ? युनेस्को परिभाषा है। विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ भन्ने परिभाषा युनेस्को रहेको छ है। त्यो कुरा हामी याद गरौँ। अनि आश्रित सिकाइ उपलब्धि भन्यो भने आश्रित सिकाइ उपलब्धिहरूको क्रम भन्यो भने जोन्सनको परिभाषा भन्नु पर्यो है। विद्यालय जीवनको प्रतिनिधित्व भनेको के? स्पेयर्सको परिभाषा। विद्यालय जीवनको प्रतिनिधित्व भन्ने आयो भने स्पेयर्स भन्ने हामीले सम्झिनु पर्यो है। स्पेयर्स भन्ने सम्झिनु पर्यो। अनि विद्यार्थीको सम्पूर्ण सिकाइ भन्यो भने टेलरको परिभाषा। यसरी सम्झिने, छोटो सम्झिने है। छोटो सम्झिने। अनि राष्ट्रिय र तहगत उद्देश्य प्राप्त गर्ने प्रयत्न चाहिँ पाठ्यक्रम अन्तर्गत पर्दछ भन्ने परिभाषा चाहिँ राष्ट्रिय शिक्षा आयोगको यो प्रतिवेदन 49 को अनुसार हो। त्यो कुरा हामी याद गरौँ। हेर्नुहोस् त। अब युनेस्को परिभाषा भनेको चाहिँ शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालय तथा शिक्षकहरूद्वारा विद्यार्थीका लागि योजना एवं निर्देशन गरिएका सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ युनेस्को परिभाषा हो। आशातीत सिकाइ उपलब्धि भन्यो भने चाहिँ जोन्सनको परिभाषा हो। विद्यालय जीवनको प्रतिनिधित्व भन्यो भने स्पेयर्सको परिभाषा हो है। अनि विद्यार्थीहरूका सम्पूर्ण सिकाइ भन्यो भने चाहिँ टेलरको परिभाषा हो। अनि राष्ट्रिय तथा तहगत उद्देश्य प्राप्त गर्ने प्रयत्न भन्यो चाहिँ राष्ट्रिय शिक्षा आयोगको परिभाषा भयो है। ल प्रश्न नम्बर 5 हेरौँ। यो प्रश्नमा मलाई लाग्छ अस्ति प्रासमा पनि सोधेको थियो कि अरे हो भन्नुहोस् त? अस्ति गण्डकी प्रदेश अथवा बागमती प्रदेशको प्रासमा सोधेको प्रश्न यही हो। प्रेमजी कता हुनुहुन्छ? सुब्बा साहब कता हुनुहुन्छ खै? हो कि भन्नुहोस् त? यही प्रश्न सोधे जस्तो लाग्थ्यो मलाई है। जे अस्तिको त्यो मेरो प्रदेश प्राविधिक सहायक भन्ने बुकबाट धेरै क्वेसन फसेका थिए। त्यो अस्तिको प्रदेश प्राविधिक सहायकमा प्रासको परीक्षामा धेरै प्रश्नहरू फसेको थियो है। ल पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन हो? यही प्रश्न ठ्याक्कै सोधेको थियो। यही प्रश्न ठ्याक्कै A to Z जस्तोको जस्तै है। ल उद्देश्य शिक्षण विधि विषयवस्तु मूल्याङ्कन। उद्देश्य विषयवस्तु शिक्षण विधि मूल्याङ्कन। विषयवस्तु उद्देश्य शिक्षण विधि मूल्याङ्कन। विषयवस्तु उद्देश्य मूल्याङ्कन र शिक्षण विधि क ख ग घ।
केही साथीले क भन्दै हुनुहुन्छ, केही साथीले ख भन्दै हुनुहुन्छ। उमनारायणले के भन्नुभयो? ख भन्नुभयो। ठिक छ, यहाँ क भन्ने साथीहरू पनि देखिरहेको छु मैले अलिअलि। ल यसको सही उत्तर चाहिँ ख है। सही उत्तर ख। पहिला उद्देश्य हुन्छ, उद्देश्य अनुसारको विषयवस्तु चयन गरिन्छ अनि विषयवस्तुलाई चाहिँ सिकाइ अनुभव अथवा शिक्षण विधि अथवा कार्यकलाप त्यहाँ चाहिनुहुन्छ, त्यसपछि चाहिँ मूल्याङ्कन प्रक्रिया हुन्छ। कुरो बुझ्नु भएको छ? त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ, सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको उद्देश्य है। सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ उद्देश्य हुन्छ। अनि पाठ्यक्रममा एउटा स्वरूप प्रदान गर्ने तत्त्व भनेको विषयवस्तु। कुरो बुझ्नु भएको छ? पाठ्यक्रमलाई एउटा खास स्वरूप प्रदान गर्ने तत्त्व भनेको चाहिँ विषयवस्तु, किनकि विषयवस्तु धेरै हुन्छ, धेरैपछि एउटा भोल्युम आउँछ नि, के हो त्यो स्वरूप भनेको है। त्यो कुरा हामीले हेरौँ है। ल अब थप जानकारी आउँछ है। उद्देश्य पाठ्यक्रमको सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो। उद्देश्यकै आधारमा पाठ्यक्रमका अन्य तत्त्वहरू निर्धारित हुन्छन्। कुरो बुझ्नु भएको छ नि? उद्देश्य भनेको पाठ्यक्रमको सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो। पाठ्यक्रमकै उद्देश्यकै आधारमा पाठ्यक्रमका अन्य तत्त्वहरू निर्धारण हुन्छन् है। उद्देश्यका आधारमा पाठ्यक्रमका अन्य तत्त्वहरू निर्धारण हुन्छन्। अनि उद्देश्य निर्धारण गर्दा सिकारु, समकालीन समाज, विषय विज्ञान तथा दर्शन जस्ता स्रोतहरूको गहन अध्ययन विश्लेषण गर्न आवश्यक छ है। त्यो कुरो पनि हामीले हेर्नु पर्यो। यो एकपटक विनीको परिभाषामा यो प्रश्न सोधेको छ है। विनीको परीक्षामा यो प्रश्न सोधेको छ, हेर्नुहोस् एकपटक। ल लक्ष्यले विधिवत क्षेत्र घटेको हुन्छ। यसलाई साधारण तथा अप्राविधिक भाषामा प्रस्तुत गरिन्छ। यसमा अमापनीय क्रियापदहरू हुन्छन्। ल अमापनीय क्रियापदहरूको प्रयोग गरिएको हुन्छ, त्यसलाई भन्छ अप्राविधिक भाषा भन्छ, साधारण भाषा भन्छ। त्यस्तै गरी उद्देश्य चाहिँ सीमित हुन्छन्, विशिष्टीकृत हुन्छन्। यसले चाहिँ सीमित क्षेत्र घटेको हुन्छ र उद्देश्यलाई विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिएको हुन्छ। उद्देश्यहरू चाहिँ एकदम स्मार्ट हुन्छन् है, विशिष्ट हुन्छन्, मापनीय हुन्छन् है, अनि समयबद्ध हुन्छन्, प्राप्त गर्न सकिने हुन्छन् है, उपलब्ध गर्न सकिने खालका हुन्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है। उद्देश्य चाहिँ एकदम स्मार्ट हुन्छन् भन्नु पर्यो, विशिष्ट हुन्छन्, प्राविधिक भाषामा प्रस्तुत गरिएको हुन्छ। अनि धेरै उद्देश्य पुरा भएपछि बल्ल एउटा लक्ष्य पुरा हुन्छ है। लक्ष्यभन्दा ठुलो के हुन्छ? के अरे उद्देश्यभन्दा ठुलो लक्ष्य हुन्छ है। जस्तो 4-5वटा उद्देश्य पुरा भएपछि बल्ल एउटा लक्ष्य पुरा हुन्छ। 4-5वटा उद्देश्य पुरा भयो भने बल्ल एउटा लक्ष्य पुरा हुन्छ। लक्ष्य चाहिँ पुरा हुन धेरै समय लाग्छ भने उद्देश्य पुरा हुन एकदम छोटो समय लाग्छ। त्यो कुरा हामीले याद गरौँ है। ल प्रश्न 6 मा जाउँ। पाठ्यक्रमका साधारण उद्देश्यका विशेषता कुन हो? पाठ्यक्रमका साधारण उद्देश्यको विशेषता कुन हो? पाठ्यक्रमको साधारण उद्देश्यको विशेषता कुन हो? सामान्य स्वरूपका अस्पष्ट, अमापनीय, लामो समयपछि प्राप्त गर्ने र माथिका सबै। पढेर भन्नुभयो कि नपढिकन भन्नुभयो? गङ्गाजी ल पाठ्यक्रमको साधारण उद्देश्यका विशेषता भनेको एकदम सामान्य स्वरूपका हुन्छन्, अस्पष्ट हुन्छन्, अमापनीय क्रियापदको प्रयोग गरिएको हुन्छ र त्यस्ता प्राप्त गर्नका लागि लामो समय लाग्छ है। साधारण उद्देश्य प्राप्त गर्न लामो समय लाग्छ, त्यसैले यसको विशेषता भनेको माथिका सबै हुन् है। यसको विशेषता भनेको चाहिँ माथिका सबै भन्ने कुरा हामीले याद गरौँ। ल शिक्षाका राष्ट्रिय उद्देश्यहरू, पाठ्यक्रमका तहगत उद्देश्यहरू अनि कक्षागत उद्देश्यहरू तथा विषयगत उद्देश्यहरूलाई साधारण उद्देश्यको रूपमा लिन्छ। कुरो बुझ्नु भएको छ नि? शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा छन्, त्यो कुरा। अनि पाठ्यक्रमका तहगत उद्देश्यहरू चाहिँ त्यो तह अनुसार फरक फरक छ। यानि कि तहगत कक्षामा पनि भन्न सक्छौँ यसलाई हामीले है। जम्मा 82वटा छन्। आधारभूत तहका चाहिँ कतिवटा? आधारभूत तहका कतिवटा? 40वटा। माध्यमिक तहका 36वटा है। अनि पूर्व प्राथमिक तहका अथवा प्रारम्भिक बाल शिक्षाका चाहिँ 6वटा गरी कुल कतिवटा छन्? कुल 82वटा छन्। त्यो तिनीहरू पनि के रहेछन्? साधारण उद्देश्य हुन् तिनीहरू पनि।
साधारण उद्देश्य हुन्, त्यो कुरा हामी जान्न पर्यो। अनि पाठ्यक्रमका विशिष्ट उद्देश्य, व्यवहारिक उद्देश्यहरू एकदम सरल हुन्छन् है, सरल हुन्छन्, स्पष्ट रूपमा हामीले मापन गर्न सकिन्छ। विशिष्ट हुन्छन् तिनीहरू, सीमित प्रकृतिका हुन्छन् अनि छोटो समयमा प्राप्त गर्न सकिन्छ है, छोटो समय प्राप्त गर्न सकिन्छ। अनि विशिष्ट उद्देश्य निर्धारण गर्दा साधारण उद्देश्यलाई प्रमुख आधार बनाउनु पर्ने हुन्छ। साधारण उद्देश्य जस्ता जस्ता छन्, साधारण उद्देश्य जस्ता जस्ता छन् त्यस्तै त्यस्तै खालका उद्देश्यहरू चयन गर्नुपर्ने हुन्छ है, विशिष्ट उद्देश्यहरू चयन गर्नुपर्ने हुन्छ। त्यसलाई पनि हामी ख्याल गरौँ है। अनि विशिष्ट उद्देश्य प्राप्त भइसके पश्चात मात्र बल्ल साधारण उद्देश्यहरू प्राप्त हुन्छन् है। विशिष्ट उद्देश्यहरू प्राप्त भइसके पश्चात बल्ल साधारण उद्देश्य प्राप्त हुन्छन् है। ल अझ भनिदिनु न सर, उद्देश्यहरू रे, उद्देश्यहरू थाहा छैन तपाईँहरूलाई? मेरो फेसबुक पेज हेर्नु भएको छ? मेरो फेसबुक पेज हेर्नु भएको छ कि छैन? कहिलेकाहीँ यसो फेसबुकतिर डुल्नु पर्यो है, मेरो फेसबुक पेजतिर डुल्नु पर्यो कहिलेकाहीँ। सिकाइ अनुभव र शिक्षण विधि कार्यालय भनेको एउटै हो। मैले फेसबुक पेजमा हालेको छु नि, हेर्नु भएको छ? विद्यालय तह सक्षमता जम्मा कतिवटा सक्षमता छन्, कुन तहका कतिवटा छन् भनेर मैले फेसबुक पेजमा हालेको छु। फेसबुक पेज कृष्ण प्रसाद सुवेदी है, त्यसमा सर्च गरेर हेर्नु होला। हेरेको साथीले हेर्नुभयो? यदि कोही साथीहरू नहेरेको हुनुहुन्छ भने मेरो फेसबुक पेजमा हेर्नु होला। फेसबुक पेजमा अरूको फोटो हेर्ने होइन, चाहिने चिज हेर्न मजाले हुन्छ, 24 घण्टा हेरे पनि हुन्छ। फेसबुकमा पनि पढ्ने सामग्री पाइन्छन् नि, तर कति बेला अथेन्टिक नहुन सक्छन्, त्यो कुरा हामी ख्याल गरौँ। फेसबुक चलाउनेलाई फोटो हेर्ने, भिडियो हेर्नका लागि फेसबुक नहेर्नु भनेको जान्ने कुरा सिक्नका लागि चाहिँ फोटो हेर्न हुन्छ है। ल अब हेरौँ। ल पाठ्यक्रमका कुन तत्त्वमा शिक्षक तथा विद्यार्थीहरूका कार्यकलापहरू निर्धारण गरिएको हुन्छ? भन्नुहोस् त, पाठ्यक्रमको कुन तत्त्वमा शिक्षक तथा विद्यार्थीहरूका कार्यकलापहरू निर्धारण गरिएको हुन्छ? र यसको सही उत्तर हो शिक्षण विधि तथा कार्यकलाप है। शिक्षण विधि तथा कार्यकलाप, यसमा चाहिँ शिक्षक तथा विद्यार्थीका कार्यकलापहरू निर्धारण गरिएको हुन्छ है, निर्धारण गरिएको हुन्छ। अब हेरौँ त, यो हेरौँ त एकपटक। ल पाठ्यक्रमको निर्देशक अथवा प्रमुख तत्त्व भनेको उद्देश्य हो, पूर्वमा छ। पाठ्यक्रमको निर्देशक अथवा प्रमुख तत्त्व भनेको उद्देश्य हो। अनि पाठ्यक्रमको अन्तिम अङ्ग अथवा तत्त्व भनेको चाहिँ मूल्याङ्कन हो। अनि पाठ्यक्रमका उद्देश्यका आधारमा अन्य तत्त्वहरूको निर्धारण हुन्छ। पहिला हामीले उद्देश्य चयन गरिन्छ, उद्देश्यपछि विषयवस्तु चयन गरिन्छ, त्यो विषयवस्तुलाई कसरी सिकाइ सजीकरण गर्ने भनेर चाहिँ शिक्षण विधि तथा कार्यकलाप चयन गरिन्छ र उद्देश्यहरू पूरा भयो कि भएन, के कति मात्रामा पूरा भयो भनेर त्यसको मूल्याङ्कन प्रक्रिया अगाडि बढाइन्छ है। त्यसैले पाठ्यक्रमको सर्वाधिक महत्त्वपूर्ण तत्त्वको रूपमा उद्देश्यलाई लिइन्छ है। ल प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 सोच्नु भएको छ र तपाईँहरू? ल पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्छ? पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्छ? विषयवस्तुको रूपमा पाठ्यक्रम, सिकाइ अनुभवको रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम र शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। क ख ग घ।
ल सबैले याद गर्नुहोस् त, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्छ? र यसको संयुक्त हो विषयवस्तुको रूपमा पाठ्यक्रम है, विषयवस्तुको रूपमा पाठ्यक्रम है। यसले चाहिँ पाठ्यक्रमलाई ज्ञानको भण्डारको रूपमा लिन्छ है। नलेज बेस करिकुलम पनि भन्छ यसलाई, त्यो कुरा पनि हामीले याद गरौँ। अनि पाठ्यक्रमको सबैभन्दा पुरानो अवधारणा भनेको विषय केन्द्रित पाठ्यक्रम हो है। पाठ्यक्रमको सबैभन्दा पुरानो अवधारणा भनेको चाहिँ विषय केन्द्रित पाठ्यक्रम हो। अनि पाठ्यक्रमको आधुनिक अवधारणा भनेको चाहिँ शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम भन्ने हुन्छ है। अनि सर्वप्रथम पाठ्यक्रमलाई एउटा उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान भनेको चाहिँ टेलर अथवा टाइलर, राल्फ डब्लु टेलर। कुरा एउटै हो, नाम एउटै हो। है। अब सबैभन्दा पुरानो अवधारणा भनेको चाहिँ विषय केन्द्रित पाठ्यक्रम हो। अनि सबैभन्दा आधुनिक अवधारणा भनेको चाहिँ शैक्षणिक योजनाको रूपमा पाठ्यक्रम मानिन्छ। अनि पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान भनेको चाहिँ टेलर हुन् है। अब अर्को छ सिकाइ अनुभवको रूपमा पाठ्यक्रम भनेको छ विद्यार्थीले आफ्नो रुचि, इच्छा, क्षमता, चाहना, आवश्यकता आदिका तथा सक्रियताका माध्यमबाट प्राप्त गरेका अनुभव र सिकाइ अनुभवहरूलाई पाठ्यक्रम मान्ने भनेको चाहिँ त्यो सिकाइको अनुभवको रूपमा पाठ्यक्रम मान्ने हो है। हेर्नुहोस् त फेरि एकपटकलाई, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम मान्ने धारणा भनेको सिकाइ अनुभवको रूपमा पाठ्यक्रम मान्ने हो है। अनुभवको रूपमा पाठ्यक्रम भनेको त्यो हो। यसरी हामीले याद गरौँ। प्रश्न नम्बर 9 हेरौँ ल। प्रश्न नम्बर 9, पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? पाठ्यक्रमको सबैभन्दा बढी पुरानो र बढी प्रचलित ढाँचा कुन हो? विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र सिकारू केन्द्रित। भन्नुहोस् ल, एकदम सजिलो प्रश्न, एकदम सजिलो प्रश्न। पाठ्यक्रमको सबैभन्दा पुरानो अहिले भर्खरै चर्चा गरेको र बढी प्रचलित ढाँचा भनेको कुन? बढी प्रचलित ढाँचा भनेको चाहिँ विषय केन्द्रित ढाँचा हो है। विषय केन्द्रित अथवा विषयवस्तुको रूपमा पाठ्यक्रम, कुरा एउटै हो जे भने पनि है। विषय केन्द्रित पाठ्यक्रम। अब विषय केन्द्रित पाठ्यक्रमको बारेमा थोरै चर्चा गरौँ। विषय केन्द्रित पाठ्यक्रमको बारेमा थोरै जानकारी लिउँ। हेर्नुहोस् त, विद्यार्थीको बौद्धिक विकासमा बढी जोड दिन्छ यसले, कुरो बुझ्नुभएको छ? विद्यार्थीको बौद्धिक विकासमा बढी जोड दिन्छ। अनि विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान प्रदान गर्न पनि यो एकदम उपयोगी हुन्छ है। विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान प्रदान गर्नका लागि पनि यो एकदम उपयोगी हुन्छ। अनि यो चाहिँ सबैभन्दा बढी पुरानो र बढी प्रचलित पनि हो। यसले पाठ्यक्रम तयार पार्दा अरू तत्त्वहरूलाई भन्दा विषयवस्तुलाई बढी जोड दिन्छ। कुरो बुझ्नुभएको छ? विषय केन्द्रित ढाँचाको पाठ्यक्रमले पाठ्यक्रम विकास तयार गर्दा अथवा पाठ्यक्रम विकास गर्दा विषयवस्तुलाई बढी जोड दिन्छ। अनि एकदम कठोर प्रकृतिको हुन्छ। कुरो बुझ्नुभएको छ? कठोर प्रकृतिको हुन्छ। यसमा चाहिँ शिक्षकको भूमिका एकदम प्रमुख हुन्छ अथवा विषयवस्तु एकदम प्रमुख स्थान दिन्छ यसलाई। विषयवस्तुको स्थान पनि प्रमुख हुन्छ र शिक्षकको भूमिका पनि प्रमुख हुन्छ। विद्यार्थीको भूमिका निष्क्रिय हुन्छ अथवा गौण हुन्छ विद्यार्थीको भूमिका है। यो पनि हामीले हेरौँ। विषयवस्तुलाई बढी जोड दिन्छ, विषयवस्तुलाई बढी जोड दिन्छ यसले, त्यो कुरो पनि हामीले हेरौँ। अनि यो सबभन्दा पुरानो र बढी प्रचलित पनि हो। भर्खरै मैले तपाईँलाई चर्चा गरिसकेँ यसको विषयमा। र यसले चाहिँ कुनै विषयमा विशिष्टीकृत ज्ञान प्रदान गर्न यो बढी उपयोगी हुन्छ है। विशिष्टीकृत ज्ञान प्रयोग गर्नका लागि, ज्ञानको विकास गर्नका लागि, ज्ञान सिक्नका लागि यो बढी उपयोगी हुनुहुन्छ। अनि यसले चाहिँ विद्यार्थीको बौद्धिक विकासमा बढी जोड दिन्छ है। बौद्धिक विकासमा बढी जोड दिन्छ विषय केन्द्रित पाठ्यक्रमले। हेर्नुभएको छ? ठिक छ। र प्रश्न नम्बर 10 हेरौँ। प्रश्न नम्बर 10, सिकारू केन्द्रित पाठ्यक्रमको रूपमा कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ?
सिकाइ केन्द्रित पाठ्यक्रमका रूपमा कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ? विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र मुख्य पाठ्यक्रम। क ख ग घ। ल हेरौँ त ल, यो सिकाइ केन्द्रित पाठ्यक्रम भनेको कुन ढाँचालाई चिनिन्छ? सिकाइ केन्द्रित भनेको है, सिकाइ केन्द्रित भनेको के भन्नुहोस् त? क्रियाकलाप केन्द्रित ढाँचालाई, क्रियाकलाप केन्द्रित ढाँचालाई हामीले सिकाइ केन्द्रित पाठ्यक्रम पनि भन्न सक्छौँ है। ल अब यो क्रियाकलाप केन्द्रित ढाँचाले विद्यार्थीका रुचि, इच्छा, आवश्यकता, उसको सिकाइको गति, सिकाइको स्तरलाई ख्याल गरेर अथवा सम्बोधन गरेर पाठ्यक्रम विकास गर्नुपर्दछ भन्ने मान्यता राख्छ। पुरो बुझ्नुभएको छ? बाल मनोविज्ञानको पूर्ण रूपमा सम्बोधन गरेर पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने मान्यता क्रियाकलापमा केन्द्रित ढाँचाले राख्छ, क्रियाकलापमा केन्द्रित पाठ्यक्रमको ढाँचाले राख्छ है। अनि सिकारुको वैयक्तिक रुचि तथा आवश्यकताको आधारमा यसमा पाठ्यक्रमको निर्माण हुन्छ। अनि यो चाहिँ एउटा पाठ्यक्रम लचक अवधारणामा आधारित छ है। यो कुरो पनि सोध्न सक्छ एक्जाममा। लचक अवधारणामा आधारित भनेको चाहिँ क्रियाकलाप केन्द्रित पाठ्यक्रम हो। अनि यसको मुख्य विधि भनेको चाहिँ समस्या समाधान विधि हो अथवा प्रयोगात्मक विधि हो भनौँ न। प्रयोगात्मक विधिमा बढी जोड दिन्छ, त्यो कुरा पनि हामीले हेरौँ। ल अनि सिकारको व्यक्तिगत भिन्नतालाई जोड दिने र सिकारको सर्वाङ्गीण विकासमा पनि यसले विशेष जोड दिन्छ है। सिकारको व्यक्तिगत भिन्नतालाई पनि यसले जोड दिन्छ, व्यक्तिगत भिन्नतालाई पनि जोड दिन्छ र सिकारको सर्वाङ्गीण विकासमा पनि यसले जोड दिन्छ। जस्तो विषय केन्द्रित पाठ्यक्रमले सिकारको भौतिक विकासमा मात्रै जोड दिन्थ्यो। सम्झिनु भएको छ अहिले पढेको? यसो त सम्झिनु भएको छ अहिले पढेको? विषय केन्द्रित पाठ्यक्रमले चाहिँ सिकारको बौद्धिक पक्षमा मात्रै जोड दिन्थ्यो भने यो क्रियाकलाप केन्द्रित पाठ्यक्रमले सिकारको सर्वाङ्गीण पक्षमा जोड दिन्छ, सर्वाङ्गीण पक्षको विकासमा यसले विशेष जोड दिन्छ। बुझ्नुभयो है? ल अर्को प्रश्न हेरौँ। ल कुन पाठ्यक्रम ढाँचाले सामाजिक रुचि, आवश्यकता र समस्यालाई प्रतिनिधित्व गर्छ? कुन पाठ्यक्रमको ढाँचाले सामाजिक रुचि, आवश्यकता र समस्यालाई प्रतिनिधित्व गर्छ? विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र मुख्य पाठ्यक्रम। क ख ग घ। भन्नुहोस् त ल। ल एकदम सहिलो उत्तर। तपाईँले यहाँ अप्सन देखेर पनि मिलाउनु भएको छ, अप्सन देखेर पनि मिलाउनु भएको छ, नचोरिकन पनि मिलाउनु भएको छ। एकदम ज्ञानी हुनुहुन्छ तपाईँहरू है, नचोरिकन मिलाउनु भएको छ है। हो ल अब नचोरिकन मिलाइ भन्नुभएको छ। यहाँ चोरेको छैन भन्नुभएको छ। चोरले अहिलेसम्म मैले चोरे अहिलेसम्म भनेको रेकर्ड छैन अरे साथीहरू है। म चोर बन्न भनेको छैन अरे अहिलेसम्म है। ठिक छ, कहिले यसो जोक गर्नुपर्छ है, नातिनुहोस् फेरि, रिसाउनु होला, नरिसाउनु होला। जस तपाईँ र मेरो भेट भयो त्यहाँ त कहिलेदेखि हो? कति महिना भयो हाम्रो भेट भएको? कति महिना भयो भन्नुहोस् त? भयो क्यारे 4-5 महिना भयो। तुफानमा त पहिला भेट भएन?
न्यूनतम तपाईहरुसँग मैले 5 महिना छलफल गरेको छु है। ल ठीक छ, जे होस् ठीक छ, छाड्दिनुस्। जे मैले जे भने पनि तपाईले खासै रिसाउनु, तपाईले जे भने म खासै रिसाउनु फेरि त्यो कुरा हो। ल ल अब सामाजिक रुचि, आवश्यकता तथा समस्यालाई प्रतिनिधित्व गर्ने ढाँचा भनेको चाहिँ समस्या केन्द्रित पाठ्यक्रम हो है। समस्या केन्द्रित पाठ्यक्रम हो। यसले सिकारुमा एउटा समस्या समाधान गर्ने क्षमताको विकास गराउँछ है। व्यक्तिमा अथवा सिकारुमा अथवा विद्यार्थीमा समस्या समाधान गराउने काम यसले गर्छ है। आफ्नो दैनिक जीवनयापन गर्दा के कस्ता समस्याहरू आउँछन्, ती समस्याले कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित पाठ्यक्रम समस्या केन्द्रित पाठ्यक्रम हो। यसले समाजमा रहेका मूल्य मान्यताहरूलाई एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गर्नका लागि पनि सहयोग गर्छ। अनि यसले चाहिँ सामाजिक अन्धविश्वासले हटाउँदै एउटा आदर्श समाज, न्यायपूर्ण समाज र समतामूलक समाज निर्माणमा पनि यसले बढी जोड दिन्छ है। आदर्श समाजको निर्माणमा यो समस्या केन्द्रित पाठ्यक्रमले जोड दिन्छ र सामाजिक समस्यालाई समाधान गर्नुपर्छ भन्ने यसको मुख्य मान्यता हो है त। साथीहरूले एउटा प्रश्न सोधे, तपाईहरु हिजो जम्मा 300 जना मात्रै आउनुभएको थियो, अरु कहाँ जानुभयो भन्नुस् त। हिजोको क्लासमा जम्मा 300 जना मात्रै आउनुभएको थियो, अरु कता हराउनु भयो? हिजो नआएका साथीहरु को हुनुहुन्छ? हिजोको क्लासमा नआएका साथीहरु कहाँ जानुभयो भन्नुस् त। खै यसरी क्लास छोड्न पाइन्छ? ल हिजो पढाएको लेसनबाट 3टा क्वेशन आएन, के गर्नुहुन्छ? छरम्बर गएन? ल 1 जनाको 2 जनाको नेटको समस्या भयो मैले माने, 30-40 जना कहाँ हराउनु भयो हिजो? क्लास नसुन्नुस् है साथीहरु, क्लास एक दिन पनि मिस नगर्नुस्। अबको 19 गतेसम्मको लागि तपाईले मेरो लागि समय दिनुस् कि म पटक त्यही भन्दै आएको छु, अहिले पनि त्यही भन्छु, क्लास छोड्ने होइन। अनि होली चर्ना र क्लास छोडेर हुन्छ? हिजोकीबाटको क्वेशन फर्स्ट के गर्ने समस्या भएन? त्यही भएर क्लास सबको नछुनु। ल 1-2 जनाको समस्या हुन्छ, नेट चल्दैन, कहिले इमर्जेन्सी काम पर्छ, ठीक छ। हिजो त झन्डै 30 जना आउनु भएन साथीहरु, 30 जना थोरै यो लापरवाही गर्नु भएन है साथीहरु। ल ठीक छ सर, हिजो विद्यालयमा होली खेलेको लास्ट गलिएछ अनि सुतिहारी। ल म केही बोलिन्न है। ल प्रश्न नम्बर 12 हेरौँ। प्रश्न नम्बर 12, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको? धेरै पटक परीक्षामा सोधेको छ, धेरै पटक परीक्षामा सोधेको छ है। मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको? प्रश्न नम्बर 12 को धेरै पटक परीक्षामा सोधेको प्रश्न, एकदम सजिलो पनि प्रश्न है। यसको सहित चाहिँ अमेरिकाबाट आएको है। मुख्य पाठ्यक्रमको अवधारणा चाहिँ अमेरिकाबाट आएको, विशेष गरी 20औं शताब्दीमा भएको प्रगतिवादी आन्दोलनको परिणामस्वरूप यसको विकास भएको है। त्यो पनि हामी ख्याल गरौँ, कुन आन्दोलनको विकास भएको थियो भनेर सोध्न सक्छ। प्रगतिवादी आन्दोलनको परिणामस्वरूप यो अमेरिकाबाट मुख्य पाठ्यक्रमको विकास भएको, त्यो पनि हामीले याद गरौँ। मुख्य पाठ्यक्रमको विकास भएको 20औं शताब्दीमा है। अनि अमेरिकाबाट जोन निबेल ल्याएको फेरि कसले ल्यायो भन्नु होला। फेरि अमेरिकाबाट जोन निबेलले प्रगतिवादी आन्दोलनको परिणामस्वरूप आएको है। 20औं शताब्दीमा आन्दोलन कुन भन्दा प्रगतिवादी आन्दोलन कसले ल्यायो भन्दा जोन निबेलले, कहाँबाट ल्यायो भन्दा अमेरिकाबाट है। यो कुरा हामी याद गर्नु पर्यो। अनि यो मुख्य पाठ्यक्रममा सबै विद्यार्थीहरूले अनिवार्य रूपमा सिक्नुपर्ने विषयवस्तु समावेश भएका हुन्छन्। कुरो बुझ्नुमा छ नि? सबै विद्यार्थीहरूले अनिवार्य रूपमा सिक्नुपर्ने विषयवस्तुहरूलाई यसमा प्रस्तुत गरिएको हुन्छ। म फेरि भन्छु, सबै विद्यार्थीहरूले अनिवार्य रूपमा सिक्नुपर्ने विषयवस्तुलाई यसमा समावेश गरिएको हुन्छ है। अनि मुख्य पाठ्यक्रमलाई साझा सिकाइ, एकीकृत सिकाइ, आधारभूत शिक्षा तथा एकीकृत समय कक्षा पनि भनिएको पाइन्छ। यो लास्टको बुँदा धेरै आवश्यक जान्न छैन, तर माथिको चाहिँ याद गर्न आवश्यक छ है। सुपर धामीजी सुन्नुभएको छ मलाई? सुपर धामी, सपुर धामी हो, बुझ्नुभयो होइन? अब बुझ्नुभयो? उठ्नुहोस् है, उठेर पढ्नुहोस् है, बिस्तारमा पल्टेर सुन्ने होइन।
उठ्ने मुख्य कुरा लेख्ने मुख्य कुरा लेखिहाल्ने हो। ल प्रश्न नम्बर 13 हेरौँ। प्रश्न नम्बर 13 हेरौँ। ल पाठ्यक्रममा योजना गरिएका विषयवस्तुभन्दा बाहिर सिकाउले प्राप्त गरेका सिकाइ अनुभवलाई डट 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 भनिन्छ। भन्नुहोस् त ल, पाठ्यक्रमले योजना गरेका विषयवस्तुभन्दा बाहिरबाट सिकाउले प्राप्त गरेका योजनालाई डट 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 भनिन्छ। विषय केन्द्रित पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम र मुख्य पाठ्यक्रम। क ख ग घ। ल धेरै साथीले मिलाउनु भएको छ, आँखा सिधा हेरेर मिलाउनु भएको छ है। ल ठिक छ। यसको सही उत्तर चाहिँ सुसुप्त पाठ्यक्रम है। सुसुप्त पाठ्यक्रम यानि कि विद्यालयको पाठ्यक्रममा समावेश नगरिएका र तर त्यो पाठ्यक्रमलाई कार्यान्वयन गर्दाखेरि विद्यार्थीले सिकेका कुराहरू चाहिँ सुसुप्त पाठ्यक्रमभित्र पर्छ। बुझ्नुभयो कृष्णजी? हेलो कृष्णजी, सुन्नुभयो? विद्यालयको पाठ्यक्रममा समावेश नभएका है, विद्यालयको पाठ्यक्रममा समावेश नभएका त्यो पाठ्यक्रम कार्यान्वयन गर्ने क्रममा विद्यार्थीहरूले सिकेका विषयवस्तु चाहिँ सुसुप्त पाठ्यक्रम हुन्। बुझ्नुभयो? म फेरि भन्छु, विद्यालयको पाठ्यक्रममा चाहिँ स्पष्ट रूपमा समावेश नगरिएका तर त्यो पाठ्यक्रमलाई विद्यालयमा कार्यान्वयन गर्ने क्रममा सिकाउले सिकेका सिकाइ अनुभवहरूको सङ्गालो भनेको सुसुप्त पाठ्यक्रम हो अथवा अदृश्य पाठ्यक्रम हो। हिडन करिकुलम भन्छ यसलाई है। यसलाई अदृश्य पाठ्यक्रम पनि भनिन्छ। अब विद्यालयले नसिकाएको कुरो पनि छ नि, के अरे शिक्षकले नसिकाएको तर विद्यालयले सिकाएको, यसरी पनि हामीले याद गर्न सकिन्छ। शिक्षकले चाहिँ प्रत्यक्ष रूपमा नसिकाएको तर त्यो शिक्षकले सिकाउने क्रममा अरू अरू परिवेशबाट, बाह्य वातावरणबाट, बाह्य परिवेशबाट अथवा विद्यालयको वातावरणबाट सिकेका कुराहरू चाहिँ अदृश्य पाठ्यक्रमभित्र पर्छन् है। अदृश्य पाठ्यक्रम भन्ने शब्दको सर्वप्रथम प्रयोग चाहिँ यो 1971 मा बेल्सन स्नाइडरले गरेका हुन्। पूर्वमा छ नि, अदृश्य पाठ्यक्रम भन्ने शब्दको प्रयोग सर्वप्रथम 1971 मा बेल्सन स्नाइडरले गरेका हुन्। यो कुरो हामीले याद गरौँ। अब अदृश्य पाठ्यक्रम भन्नाले योजना गरेको पाठ्यक्रमले सिकाउन नसकेका तर उक्त पाठ्यक्रमलाई कार्यान्वयन गर्ने सिलसिलामा विद्यार्थीले सिकेका सम्पूर्ण कुराहरू अदृश्य पाठ्यक्रमभित्र पर्छ भन्ने कुरा पनि हामीले बुझौँ है। अदृश्य पाठ्यक्रमभित्र पर्छ भने हामीले त्यो कुरा बुझौँ। ल एउटा प्रश्न 14 नम्बरको हेरौँ। यो 14 नम्बरबाट एउटा प्रश्न स्योर आउँछ। कुरो बुझ्नु छ नि? 14 नम्बरबाट एउटा प्रश्न स्योर अहिलेदेखि घोक्नुस्। त्यो तीनटा मिति अहिले घोक्नुस्। 2 नम्बर फ्याट्टै स्योर आउँछ कि राष्ट्रिय पाठ्यक्रम प्रारूपको मिति आउँछ कि चाहिँ राष्ट्रिय शिक्षा नीतिको स्वीकृति मिति आउँछ है। बुझ्नु पनि होइन? घोक्नु छ त्यो भन्दैसित। ल अब स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो भन्नुहोस् त ल। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? क ख ग घ। ल यसको सही उत्तर हो ख है। यसको सही उत्तर ख। त्यो कुरा हामीले याद गरौँ। स्थानीय पाठ्यक्रम प्रारूपको स्वीकृति मिति भनेको चाहिँ 71-33 है। 71-33। ल अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वीकृति मिति भनेको चाहिँ 2076 5 महिना 20 गते। एउटा आउट क्वेसन हो यो। कुरो बुझ्नुहोस्, एउटा आउट क्वेसन हो। 76 5 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत भयो। स्वीकृत गर्ने निकाय भनेको चाहिँ नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। त्यो पनि हामीले हेरौँ। अनि राष्ट्रिय शिक्षा नीति चाहिँ 2076 7 महिना 18 गते स्वीकृत भएको छ। कार्तिकको 18 गते। कसको बर्थडे भन्नुहोस् त? कार्तिकको 18 गते कसको बर्थडे? ठ्याक्क बर्थडे भनेर सम्झिनुहोस्, ठ्याक्कै मिल्छ है। त्यस्तो डेट सम्झिनु पर्यो भने साथीको बर्थडेसँग लगेर जोड्नुहोस् त, कति सहिलो हुन्छ सम्झिनु। ल यहाँ उदय लामिछानेको बर्थडे रहेछ है, कार्तिकको 18 गते। अनि परिनिसाको पनि रहेछ होला कार्तिकको 18 गते बर्थडे।
पर्निसाको, उदय लामिछानेको अनि प्रेममाला केसीको पनि रहेछ। ल साथीहरूको बर्थडे सम्झिने ठ्याक्क डेट मिल्छ है। राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भयो भन्दा 2076 7 महिना 18 गते भन्ने। चौधको देखाइरहेको छु, फेरि 14को देखाउनु भन्नुभएको छ। 14को यही छ त, हेर्नु त 14को क्वेसन यही छ, हेर्नु त। नवराज सर, हेलो नवराज सर, उज्यालो भइसक्यो, हजुर उज्यालो भयो, उठ्नुहोस्। हेर निधाएर बिचरा कति निद लाग्यो होला है, देशपुरी होली खेल्दाखेरि थाक्नु भयो होला। नवराज सर सुन्दै हुनुहुन्छ मलाई? उठ्नुहोस् उठ्नुहोस्, सुत्ने होइन, कहाँ सुतेर हुन्छ। ल अर्को नीति हेरौँ, अर्को परिभाषा हेरौँ। ल यो परिभाषा नि यो पनि आएको थियो है अस्ति गण्डकी प्रदेशको प्रासमा, यो क्वेसन पनि आएको जस्तो लाग्यो हो। हेर्नुहोस् त, पाठ्यक्रमको परिभाषा सम्बन्धी परिवर्तित धारणाको क्रम कुन हो? विषयवस्तु, उद्देश्य, अनुभव र योजना। यसको क्रमिक रूपमा कुन हो भन्नुहोस् त। ल सुप्रसाद, यो क्वेसन अस्ति आएको हो। प्रेमजी कुन हो भन्नुहोस् त। ल पाठ्यक्रमको परिभाषा सम्बन्धी परिवर्तित धारणाको क्रम चाहिँ कुन हो? विषयवस्तु, अनुभव, उद्देश्य र योजना। कुन हो भन्नुहोस् त। ल क ख ग घ। धेरैको मिलेको छैन है। सुरुमा त विषय संकुचित अर्थ भनेको चाहिँ विषयवस्तु हो भन्न हामी सुरुमा पढेको होइन। सुरुमा विषयवस्तु आउनु पर्यो, सुरुमा बुझ्नु भएको छ। सुरुमा विषयवस्तु आउनु पर्यो, अन्तिममा योजना आउनु पर्यो। ल कुन हो भन्नुहोस् त। ल सुरुमा विषयवस्तु आउनु पर्यो र अन्तिममा योजना आउनु पर्यो। कुन हो? ल यसको सही उत्तर घ है। विषयवस्तु, अनुभव, उद्देश्य र योजना है, त्यो कुरा हामी याद गरौँ। ल अब टेलरका अनुसार पाठ्यक्रमका तत्त्व 4वटा छन्। हेर्नुहोस् है, टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? 4वटा छन्। के? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। बुझ्नु भएको छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। टेलरका अनुसार पाठ्यक्रमको तत्त्व कतिवटा? 4वटा है, 4वटा छन्। के? उद्देश्य, विषयवस्तु, मूल्याङ्कन र उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन है। अनि टालाका अनुसार पाठ्यक्रमको तत्त्व कतिवटा? टालाका अनुसार कतिवटा पाठ्यक्रमको तत्त्व? 7वटा छन् है, 7वटा छन्। त्यसलाई हामीले याद गरौँ। जस्तो के? आवश्यकताको पहिचान भनेको छ, उद्देश्य निर्माण भनेको छ है, अनि विषयवस्तुको चयन भनेको छ है, विषयवस्तुको संगठन भनेको छ, सिकाइनुभएको छनौट, सिकाइनुभएको संगठन, मूल्याङ्कनका तरिकाहरूको निर्धारण भनेको छ। यो भनेको एउटा पाठ्यक्रमका तत्त्वहरू हो अथवा पाठ्यक्रम विकास गर्दा अपनाइने कुरा हो यो है। ल प्रश्न नम्बर 16 हेरौँ। प्रश्न नम्बर 16। ल पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी र विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्छ? पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी र विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्छ? क ख ग घ। प्रश्न पढ्नुहोस् एकपटक, प्रश्न नपढेको उत्तर दिने होइन। पाठ्यक्रमको कुन तत्त्वले शिक्षक, विद्यार्थी र विद्यालयका समग्र कार्यकलापहरूलाई नियन्त्रण तथा व्यवस्थापन गर्छ? सीताजी मिलेन तपाईँको? नियन्त्रणको कुरा छ नि साथी। नियन्त्रण हेर्नुहोस् त, कसले गर्छ? नियन्त्रण उद्देश्यले गर्छ भनेको होइन, उद्देश्यले गर्छ भनेको होइन। किनकि उद्देश्यकै आधारमा सम्पूर्ण तत्त्वहरू निर्देशित हुन्छन्, नियन्त्रण हुन्छ भनेको होइन। भर्खरै
त्यो शिक्षक विद्यार्थीका कार्यकलाप मात्रै आयो भने चाहिँ क्रियाकलापमा लगाउने, शिक्षक तथा विद्यार्थीका कार्यकलापहरू कुन तत्त्वमा हुन्छ भन्यो भने चाहिँ क्रियाकलाप भयो है। त त्यहाँ त क्रियाकलापहरूलाई नियन्त्रण गर्ने भनेको छ नि। खोइ प्रश्न बुझेको? यस्तै पैसा यस्तै हल्का यसो घुमाएर दिन्छ अनि बिग्रिन्छ एक्जाम। है एक्जाम हल्का घुमाएर दिन्छ नि सकियो। ल पाठ्यक्रमको तत्त्वहरूको व्यक्त गरौँ हेर्नुहोस् त। नियन्त्रण हेर्नु पर्यो नि, नियन्त्रण हेर्नु पर्यो नि। त्यही भएर पुरा प्रश्न पढ्नुहोस्, प्रश्नको क्रियापद के छ त्यो पनि हेर्नुहोस् भनेको मैले है। प्रश्न पुरा पढ्नुपर्छ। आदि प्रश्न पढेर जसले टिक लाग्यो ऊ मान्छे गयो, सिधै खोलाखोल गयो। त्यही भएर पुरा प्रश्न पढ्ने, विशेष गरी क्रियापदलाई बढी ख्याल गर्ने। कहिलेकाहीँ कुन होइन भनिदिन्छ पूर्व बिन्दुमा छ नि, अथवा सान्दर्भिक कथन कुन होइन भनिदिन्छ लास्टमा आएर, अथवा त्यस्तै खालको अलि नेगेटिभ पनि आउने खालको क्रियापद दिन्छ अनि उत्तर ठ्याक्कै मिल्दैन। त्यही भएर प्रश्नको क्रियापदलाई पनि विशेष ध्यान दिन आवश्यक छ। ल अनि पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्यार्थीको टेलर मैले अगाडि पनि भनिसकेँ तपाईँहरूलाई है। उद्देश्यको रूपमा व्याख्या गर्ने विद्यार्थीको टेलर हुन्। अनि कुनै तह अथवा कुनै कक्षा है, कुनै तह अथवा कुनै कक्षा अथवा कुनै विषयको अध्ययन गरेपछि प्राप्त हुने उद्देश्य भनेको साधारण उद्देश्य हो। पूर्वमा छ कुनै तहको, कुनै कक्षाको अथवा कुनै विषयको अध्ययन पश्चात प्राप्त हुने उद्देश्य भनेको चाहिँ साधारण उद्देश्य भने प्रत्येक दिनको शिक्षण सिकाइ क्रियाकलाप पश्चात प्राप्त हुने उद्देश्य भनेको विशिष्ट उद्देश्य। बुझ्नुभयो? कुनै तह, कुनै विषय अथवा कुनै कक्षाको अध्ययन पश्चात प्राप्त हुने उद्देश्य भनेको चाहिँ साधारण उद्देश्य हो। त्यो प्राप्त गर्न लामो समय लाग्छ है। अपराधिक भाषामा लेखिएको हुन्छ, अहिले चर्चा गरिसक्यो त्यसको बारेमा। अनि कुनै विषयवस्तु अध्ययन गरिसके पश्चात प्राप्त हुने उद्देश्य भनेको चाहिँ विशिष्ट उद्देश्य। अथवा दैनिक हामीले पाठ्यक्रम बनाउँछौँ नि, दैनिक पाठ्यक्रम बनाउँछौँ नि, हो जो दैनिक पाठ्यक्रममा प्रयोग हुने उद्देश्य भनेको चाहिँ विशिष्ट उद्देश्य हो है। ल प्रश्न 17 मा जाउँ। शैक्षिक उद्देश्यका प्रमुख क्षेत्रहरू कुन कुन हुन्? संज्ञानात्मक, भावात्मक र मनोक्रियात्मक तीनटा हुन् है। संज्ञानात्मक, भावात्मक र मनोक्रियात्मक है, ती तीनटै हुन्। यानि कि माथिका सबै त्यसको सही उत्तर है, माथिका सबै त्यसको सही उत्तर। चाँदनीजी लेख्दै हुनुहुन्छ? तपाईँले लेख्दै हुनुहुन्छ? बोलेको सुन्नु, टाउको हल्लाउनु पर्यो है। ठिक छ। ल अब हेरौँ। अब शैक्षिक उद्देश्यलाई यसरी तीनटा भागमा विभाजन गर्ने व्यक्ति भनेको बेन्जामिन एस ब्लुम है। यसलाई ब्लुम्स टेक्सोनोमी पनि भन्छ। यो कुरो पनि हामी याद गरौँ। बुझ्नुभएको छ? शैक्षिक उद्देश्यलाई संज्ञानात्मक, भावात्मक र मनोक्रियात्मक गरी विभाजन गर्ने व्यक्ति भनेको बेन्जामिन एस ब्लुम हुन्। त्यो कुरा हामी याद गरौँ। त्यो मध्ये शैक्षिक उद्देश्य मध्ये पनि संज्ञानात्मक क्षेत्रका विकासकर्ता भनेको चाहिँ बेन्जामिन एस ब्लुम हुन्। उनले 1956 मा विकास गरे है। त्यसै गरी भावात्मक क्षेत्रको विकासकर्ता भनेको चाहिँ डेभिड आर क्राथलो, उनले चाहिँ 1964 मा विकास गरे भने मनोक्रियात्मक क्षेत्रको विकासकर्ता भनेको चाहिँ जे सिम्पसन र अनिता झारो, उनले 1972 मा यो विकास गरे है। एकपटक पढ्नुहोस् त सुरुदेखि, प्रश्न 17 को पढ्नुहोस् त सबैले।
भावात्मक भन्ने बुझौँ, भावनात्मक नलेखौँ, भावात्मक भनौँ है। ल हेरौँ त। अब बेन्जामिन एस ब्लुमको टेक्सोनोमी अनुसार चाहिँ शैक्षिक उद्देश्यका क्षेत्रहरू चाहिँ तीनटा छन्, एउटा संज्ञानात्मक, अर्को भावात्मक, अर्को चाहिँ मनोक्रियात्मक। संज्ञानात्मक क्षेत्रको विकासकर्ता चाहिँ ब्लुम 1956 है, बुझ्नुभएको छ। अनि भावात्मक क्षेत्रको विकासकर्ता भनेको चाहिँ डेभिड आर क्राथन 1964 र मनोक्रियात्मक क्षेत्रको विकासकर्ता भनेको चाहिँ जे सिम्पसन र अनिताहरू। कसरी सम्झिने होला त हेर्नुहोस् त। तिनटैमा 1900 छ हो, कुरो बुझ्नुभएको छ। तिनटैको त विकासको समय भनेको चाहिँ 1900 छ नि। 1900 मा माथिबाट 5, 6, 7 भनेको छ। 1956 को 5, 1964 को 6 र 1972 को 7, 5, 6, 7 क्रमिक रूपमा हेर्नुहोस्। अनि तलबाट 2, 4 छ। एउटा याद गर्नुभयो भने त्यो टेक्निकले तपाईँले अरू तिनटै याद गर्न सक्नुहुन्छ। बुझ्नुभयो? जस्तो 1956 को हामीले याद गरियो भने 5 पछि 6 आउँछ हैन, अनि 2, 4 छ अथवा 6, 4, 2 जसरी पनि हुन्छ, तर सम्झिन सजिलो हुन्छ। त्यो गरे पनि हुन्छ है। अनि 8 वर्ष जोड्ने केही फरक पर्दैन, कुरो बुझ्नु भएको छ। 8 वर्ष जोडे पनि केही फरक पर्दैन, कुरा एउटै हो, जुन सम्झे पनि उयो है। सुरुको एउटा सम्झिने, यस्तो सुरुको तपाईँले सम्झिनु भयो भने 8 जोड्दै जानु पर्यो, अन्तिमको सम्झिनु भने 8 घटाउँदै जानु पर्यो। जुन आइडिया सही लाग्छ त्यो आइडिया युटिलाइज गर्नुहोस् है। 1956 सम्झिनु भयो भने प्लस 8 जोडे 1964 हुन्छ। 1964 मा फेरि 8 जोड्नु भयो भने 1972 हुन्छ। 1972 सम्झिनु भयो सुरुमा भने त्यसमा 8 घटाउनुहोस्, त्यो भावात्मक क्षेत्र आउँछ, त्यसमा 8 घटाउनुहोस्, अर्को संज्ञानात्मक क्षेत्र आउँछ है। जुन आइडिया युटिलाइज गरे पनि हुन्छ। बुझ्नु पनि हैन। ल अब प्रश्न 18 मा जाउँ। शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको पाइन्छ? शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको पाइन्छ? माथिका सबैले आउनु साथीहरू। ल हो, माथिका सबैले आइदिनुहोस् कि। ल सीता पाखले फेरि घ भन्नुभयो। भन्नुहोस् त। ल शैक्षिक क्षेत्रमा कुन उद्देश्यको कुन पक्षलाई बढी प्रयोगमा ल्याइएको हुन्छ? भन्नुहोस् त। क ख ग, क ख ग घ। संज्ञानात्मक क्षेत्र, भावात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र र माथिका सबै। ल यो शैक्षिक क्षेत्रमा बढी उपयोगमा ल्याइएको चाहिँ जे सिम्पसन र अनिता हेयरको मनोक्रियात्मक क्षेत्र बढी प्रयोगमा ल्याइएको छ है। तुलनात्मक रूपमा बढी प्रयोग भएको भने चाहिँ मनोक्रियात्मक क्षेत्र बढी प्रयोग भएको छ है। त्यो कुरा हामीले बुझौँ। यसमा माथिका सबै क्वेसन भन्नु भएन किन हो? कि मैले सुरुमै कटअप गरेर हो तपाईँहरूलाई? ल ठिक छ। अब एउटा कुरा के याद गरौँ भने धेरै पटक यहाँबाट प्रश्न सोधेको छ, धेरै पटक। बुझ्नु भएको छ? ठ्याक्कै घोक्नुपर्छ यसलाई घोक्नुपर्छ। जस्तो परीक्षामा के भन्न आउँछ भने संज्ञानात्मक क्षेत्रको के अरे शैक्षिक उद्देश्यहरूको क्रममा संज्ञानात्मक क्षेत्रको पहिलो क्रम कुन हुन सक्छ, अथवा पहिलोमा कुन पर्छ हुन सक्छ? ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, त्यसरी सोध्छ है। ल ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन मध्ये क्रमिक रूपमा याद गर्नुपर्छ है साथी। यसलाई अन्तिममा कुन पर्छ? संज्ञानात्मक क्षेत्रको शैक्षिक उद्देश्य निर्धारणको अन्तिम क्रममा कुन पर्छ हुन सक्छ? अन्तिममा मूल्याङ्कन, सुरुमा ज्ञान पर्छ है। त्यस्तै गरी भावात्मक क्षेत्रको सुरुमा चाहिँ प्राप्त गर्नु, अन्तिममा चाहिँ चारित्रीकरण हो। अनि मनोक्रियात्मक क्षेत्रको सुरुमा चाहिँ प्रत्यक्षीकरण र अन्तिममा चाहिँ मौलिकपन। यसरी 6वटा, 5वटा, 7वटा छन् है। भावात्मकको 5वटा, संज्ञानात्मकको 6वटा र मनोक्रियात्मकको चाहिँ 7वटा क्षेत्रहरू रहेका छन् अथवा क्रमहरू रहेका छन् है। संज्ञानात्मक क्षेत्रको क्रम चाहिँ 6वटा छन्
ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन है। अनि भावात्मक क्षेत्रको क्रम चाहिँ प्राप्त गर्नु, प्रतिक्रिया जनाउनु, मान्यता दिनु, संगठन गर्नु र चारित्रिकरण भनेको छ। है। अनि मनोज्ञानात्मक क्षेत्रको क्रम भनेको प्रत्यक्षीकरण, तयार, निर्देशित प्रक्रिया, यान्त्रिकीकरण है, जटिल कार्यको प्रतिक्रिया र मौलिकपन। यसरी जम्मा कतिवटा रहेका छन्? यसरी जम्मी 7 वटा रहेका छन्। त्यो कुरो पनि हामीले हेरौँ है। एकपल्ट पढ्नुहोस् त सबै साथीले, एकपटक पढ्नुहोस् त ल। पढ्नुभयो ल। अब हामी एउटा कुरा के याद गरौँ भने अहिले तपाईँ त्यहाँ सिर्जना आएको छ भन्नुभएको छ नि, त्यो चाहिँ विशेष गरी संज्ञानात्मक क्षेत्रमा हो है। संज्ञानात्मक क्षेत्रमा त्यो चाहिँ बेन्जामिन ब्लुमको अनुसार यही नै हो, कुरो बुझ्नु भएको छ। अनि पछि एउटा ठ्याक्क नाम याद भएन, अहिले ठ्याक्क नाम याद भएन, को मान्छेले कुन विद्वानले चेन्ज गरेर यसलाई स्मरण अनि बुझाइ अनि प्रयोग अनि विश्लेषण अनि मूल्याङ्कन अनि अन्तिममा चाहिँ सिर्जना गरेर राखेका छन् है। मैले लेख्नुपर्छ, यहाँ लेख्नुपर्छ। र संज्ञानात्मक क्षेत्रहरूको परिवर्तित क्रम के छ? सुरुमा स्मरण सक्यो अरे होइन, भन्नुहोस् त याद छ तपाईँलाई? कता कता याद गरेर भन्छु, बिग्रियो भने भन्नुहोस् है। स्मरण हो सुरुमा, त्यसपछि चाहिँ बुझाइ जस्तो लाग्छ। स्मरण बुझाइ अनि चाहिँ प्रयोग, माथिको प्रयोग थर्डको चाहिँ थर्डै आएको छ है, थर्डको चाहिँ थर्डै आएको छ। अनि विश्लेषणको विश्लेषण राखेको जस्तो लाग्छ, विश्लेषणै हो। अनि विश्लेषण होइन, अनि अन्तिमको सिर्जना होइन, र सिर्जना। ल यसको पनि कतिवटा छन्, 6वटै छन् यसको पनि। बेन्जामिन ब्लुम भन्यो भने चाहिँ त्यही माथिको ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन गरी 6वटा लगाउने है। ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन गरी 6वटा लगाउने है। अनि त्यो संज्ञानात्मक क्षेत्रको परिवर्तित क्रम कुन भनेर सोध्यो भने सुरुमा स्मरण रहेछ, अन्तिममा सिर्जना रहेछ। छवटा भएन नि यहाँ, 1 2 3 4 5 एउटा कुन छुट्यो त नि? ए मूल्याङ्कन छुट्यो त यहाँ, त्यस्तै 6वटा भनेछु मैले। मूल्याङ्कन टाइप नगरिकन 6वटा भन्नु पाइएन नि होइन। ल 1 2 3 4 5 6वटा छन्। 6वटा भयो, 6वटा हेर्नुहोस् त। एउटा मूल्याङ्कन टाइप हान्ने बिर्सिया रहेछ कि, लेख्न चाहिँ 6वटा लेख्यो, मूल्याङ्कन टाइप हान्ने बिर्सिएछ। हेर्नुहोस् त, हेर्नु धेरै प्रश्न सोधेको छ साथी एकपटक है, धेरै पटक प्रश्न सोधेको छ यसबाट पनि। हेरौँ, कहिले चाहिँ संज्ञानात्मक क्षेत्रको पहिलो क्रम कुन भन्न सक्छ, कहिले अन्तिम भन्न सक्छ, कहिले चाहिँ भावात्मकको सोध्छ, कहिले चाहिँ मनोक्रियात्मक पक्षको सोध्छ। कसका अनुसार यो यहाँ एकजना साथी नाम लेख्नु भएको छ। ल अर्को हेरौँ। ल प्रश्न 19 हेरौँ। बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरणका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छ? भन्नुहोस् त ल, तलका मध्ये कुन भनाइ ठिक छ? तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा सरल हुन्छ, माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ है। तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ र करख दुवै ठिक छन्।
भन्नुहोस् त ल। तल्लो तहको सिकाइ माथिल्लो तहको भन्दा सिकाइ भन्दा सरल हुन्छ, माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ, तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइ भन्दा जटिल हुन्छ, र क र ख दुवै ठिक छन्। भन्नुहोस् त ल। गङ्गाजी कुन हो? हातले देखाउनु पर्यो, हातले क ख ग। ल यसको सही उत्तर चाहिँ कुन भन्नुहोस् त? क र ख दुवै ठिक छन् है, क र ख दुवै ठिक छन्। त्यो भनेको एउटै हो है, क र ख भनेको ठ्याक्कै एउटै हो। पढ्नु भएको छैन? ल अब हेरौँ, प्रश्न यसबाट पनि सोधेको छ। यो माथिको थप जानकारी, यसको थप जानकारी एउटै हो साथी। हेर्नुहोस् त, संज्ञानात्मक क्षेत्रको पहिलो तह भनेको चाहिँ ज्ञान हो, र अन्तिम तह भनेको मूल्याङ्कन हो। अनि भावात्मक क्षेत्रको पहिलो तह भनेको प्राप्त गर्नु, अन्तिम तह भनेको चारित्रिकरण हो। मनोक्रियात्मक क्षेत्रको पहिलो तह भनेको प्रत्यक्षीकरण हो, र अन्तिम तह भनेको मौलिकपन हो है। यो कुरा पनि हामी याद गरौँ। अन्तिम भनेको उच्चतम। ल अब शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? बेन्जामिन ब्लुम्स, मर्जान र किन्डल, डेभिड आर क्राथुल, अनिता सिम्सन र के अरे जेई सिम्सन र अनिताहरू। क ख ग घ। ल यसको सही उत्तर चाहिँ 20 को सही उत्तर कति भन्नुहोस् त? 20 को सही उत्तर चाहिँ अरू सबै आइयो भने भनिसक्यौँ। बाँकी रहेको यो मर्जान र किन्डल रहेको छ, यही हो। मर्जान र किन्डलले चाहिँ सन् 2007 मा चाहिँ शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण गरे है। उनको नयाँ वर्गीकरणमा चाहिँ 3वटा प्रणालीहरू छन् है, प्रमुख 3वटा प्रणालीहरू छन्। एउटा चाहिँ संज्ञानात्मक प्रणाली, अर्को परसंज्ञानात्मक प्रणाली, र अर्को चाहिँ सो प्रणाली छन्। 3वटा प्रणाली छन्। अनि त्यो संज्ञानात्मक प्रणालीका तहहरू पनि फेरि 4वटा छन्। हेर्नुहोस् त, 1 मा पुनःप्राप्ति, 2 मा बोध, 3 मा विश्लेषण, र 4 मा चाहिँ ज्ञानको उपयोग भनेको छ। अनि त्यो नयाँ वर्गीकरणमा भएका क्षेत्रहरू चाहिँ 3वटा छन्। एउटा सूचना, अर्को मानसिक प्रक्रिया, र अर्को चाहिँ मनोक्रियात्मक प्रक्रिया। अनि यो नयाँ वर्गीकरणलाई एउटा 2 आयामिक नमुनाले पनि चिन्न सकिन्छ है। 2 आयामिक नमुनाले पनि यसलाई चिन्न सकिन्छ है। ल प्रश्न नम्बर 21 मा हेरौँ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्नका लागि छनौट गरिएका विषयवस्तुको क्रमबद्ध प्रस्तुतिलाई के भनिन्छ? धेरै सजिलो प्रश्न। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूर्ति गर्नका लागि छनौट गरिएका विषयवस्तुको क्रमबद्ध प्रस्तुतिलाई के भनिन्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। धेरै सजिलो प्रश्न है। ल यसको सही उत्तर हो विषयवस्तु है, विषयवस्तु। त्यसो भने विषयवस्तु छनौटका आधार के छन् त? जस्तो डीके व्हिलरका अनुसार 2टा आधार छन्। डीके व्हिलरका अनुसार कतिवटा आधार छन्?
दुईटा आधार छन्। एक नम्बरमा वैधताको आधार, दोस्रोमा चाहिँ महत्त्वका आधार छन् दुईको विधाको अनुसार है। अनि निकोल्सका अनुसार चाहिँ निकोल्सका अनुसार चाहिँ आधारहरू तीनटा छन्। एउटा वैधताको आधार, अर्को महत्त्वको आधार र अर्को चाहिँ रुचि र सिक्न सक्ने क्षमताका आधार गरी तीनटा आधार छन् तिनको है। त्यो कुरो पनि हामीले हेरौँ। अनि अर्को छ अर्को कुरा छ हेर्नु त, पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पूर्ति गर्न विषयवस्तु छनौट गर्दा निम्न पक्षलाई मुख्य आधार बनाउनु पर्छ भन्ने कुरा छ। नम्बर 1मा त वैधता र महत्त्वका आधार छ। 2 नम्बरमा चाहिँ रुचि, उपयोगिता र सिक्न सक्ने क्षमताका आधार भनेको छ है। र 3 नम्बरमा चाहिँ सामाजिक वास्तविकतासँग समरूपताका आधार भनेको छ। ल यहाँ एकजना यो क्वेसन कसले काट्यो मलाई थाहा भएन है। क्वेसन कसले बनाएको, उहाँ आफैले बनाउनु भयो अथवा कुनै विषयविज्ञले बनाउनु भएको त थाहा भएन। सर एउटा प्रश्नमा म दोधार भएको छ भन्नुभएको छ। बेन्जामिन ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रमध्ये सबैभन्दा उच्चतम तहको क्षेत्र कुन हो भन्नुभएको छ है। अनि अप्सनमा चाहिँ प्रयोग, ज्ञान, बोध, संश्लेषण भन्नुभएको छ है। प्रयोग, ज्ञान, बोध, संश्लेषण भन्नुभएको छ। अब खास हुनुपर्ने अप्सन हुनुपर्ने मूल्याङ्कन हो, मूल्याङ्कन लेखेको छैन। त्यसैले मूल्याङ्कन नलेखेपछि त्यहाँ भएका मध्ये सबैभन्दा उच्चतम कुन हो भन्दा त्यहाँ भएका मध्ये सबैभन्दा उच्चतम भनेको संश्लेषण हो। चन्द्रप्रकाश कोहली सुन्नुभएको छ। अप्सनमा भए मध्येको सबैभन्दा उच्चतम तहको क्षेत्र भनेको चाहिँ संश्लेषण हो। यदि त्यहाँ मूल्याङ्कन भएको मूल्याङ्कन हुन्थ्यो फेरि। बुझ्नु भएको छ नि? क्लियर हुनुभयो अब चन्द्रप्रकाशजी? बुझ्नुभयो? तर यो प्रश्नको त्यति तुक छैन है। यो प्रश्नको त्यति तुक छैन। यो विषयविज्ञले बनाएको प्रश्न चाहिँ होइन। ल प्रश्न नम्बर 22 हेरौँ। पाठ्यक्रमको कुन तत्त्वले, यो परीक्षामा सोधेको प्रश्न है, पाठ्यक्रमको कुन तत्त्वले सिकाइ वृद्धि प्राप्तिको लेखाजोखा गर्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित सिकाइ उपलब्धिको लेखाजोखा गर्छ? भन्नुहोस् त ल। यसको सही उत्तर हो कोली ख भनेको फेरि है फेरि। यसको सही उत्तर हो अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा भन्ने बित्तिकै आँखा चिम्म गरेर मूल्याङ्कनतिर लगाउने है। अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा भनेर मूल्याङ्कनतिर लगाउने। अब हेर्नुहोस् त, अब हिल्ला टावाका अनुसार विषयवस्तु समकालहरू हुन त यो थप जानकारीमा विषयवस्तु देखेर होला नि साथीले ख भनेको। कहिलेकाहीँ आँखा दायाँ बायाँ पार्दा नै गल्ती हुँदो रहेछ है। ल हेरौँ त ल। हिल्ला टावाका अनुसार विषयवस्तु समकालहरू अन्तर्गत चाहिँ विषयवस्तुको महत्त्व र वैधताका आधार भनेको छ नम्बर 1मा। 2 नम्बरमा चाहिँ सामाजिक वास्तविकतासँग समरूपताका आधार भनेको छ। जस्तो समाज छ, जस्तो वास्तविकता छ त्यहाँ त्यस्तै खालको विषयवस्तु चयन गर्नुपर्छ भन्ने मान्यता छ। अर्को चाहिँ चौडाइ र गहिराइको सन्तुलनको आधार भनेको छ। लम्बी र समतुल्य सन्तुलन मिलाउनुपर्छ भनेको छ यसले। अर्को चाहिँ उद्देश्यहरूको व्यापकताको आधारको कुरा छ। अर्को विद्यार्थीले सिक्न सक्ने र अनुभवसँग मिल्ने आधार छ। र अन्तिमको चाहिँ विद्यार्थीको रुचि र आवश्यकतासँग मिल्ने आधार गरी हिल्ला टावाका अनुसार चाहिँ 6वटा विषयवस्तुका आधारहरू छन् है। त्यो कुरा हामीले याद गरौँ। र प्रश्न नम्बर 23 को धेरै पटक परीक्षामा सोधेको प्रश्न र त्यसको थप जानकारी पनि धेरै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 23 को यो धेरै महत्त्वपूर्ण छ है परीक्षाको लागि, पटक पटक सोधेको छ। ल पाठ्यक्रमविद टेलरका अनुसार सिकाइ अनुभवको संगठन गर्ने आधारहरू कुन कुन हुन् भन्नुहोस् त, कुन कुन हुन्?
जानियो, माथिका सबै त जानियो। माथिका सबै जाने पश्चात पनि त्यो निरन्तरता भनेको के, क्रम भनेको के र एकीकरण भनेको के त्यो पनि जान्न आवश्यक छ है। ल हेर्नुहोस् त, निरन्तरता भनेको चाहिँ तल्लो कक्षामा प्रयोग गरिएका विषयवस्तुलाई माथिल्लो कक्षामा पनि जस्ताको तस्तै प्रयोग गर्नु अथवा पुनरावृत्ति गर्नु अथवा केही हदसम्म रिपिटेसन गर्नु भनेको चाहिँ निरन्तरता हो। जस्तो कक्षा 6 को सोसलमा भएको विषयवस्तुलाई कक्षा 7 मा पनि र कक्षा 8 मा पनि राखिएको छ नि, हो त्यो भनेको निरन्तरता हो कि। तल्लो कक्षामा भएको विषयवस्तु माथिल्लो तहमा पनि त्यसलाई निरन्तरता दियो भने, दोहोऱ्याइयो भने त्यसलाई हामीले निरन्तरता भन्छौँ। कुरो बुझ्नु भएको छ? मैले इक्जाम्पल दिएँ, कक्षा 6 को सोसलको कुरा, 6 मा भएको सोसलको विषयवस्तुको कुरा 7 मा र 8 मा पनि राखिएको छ भने त्यसलाई निरन्तरता भन्छ। अर्को छ क्रम भनेको छ। तपाईँ फेरि लिभ भएर फेरि जोइन गर्नु है कृष्णजी, लिभ भएर फेरि जोइन गर्नुहोस्। ल अर्को चाहिँ क्रम भनेको छ। क्रम भनेको चाहिँ पाठ्यक्रममा छनौट गरेको विषयवस्तुहरूलाई सरलदेखि जटिलको क्रममा मिलाउनु भन्छ है। सरलदेखि जटिलको क्रममा मिलाउने काम चाहिँ क्रम अन्तर्गत पर्छ। अनि अर्को एकीकरण भनेको छ। एकीकरण भनेको छ, अब एकीकरण भनेको एउटै कक्षामा अध्यापन हुने विभिन्न विषयहरूबीच सहसम्बन्ध स्थापित गर्नु। कुरो बुझ्नु भएको छ? जस्तो कक्षा 6 को नेपाली, कक्षा 6 को सामाजिक, कक्षा 6 को स्वास्थ्य शारीरिक, कक्षा 6 को नैतिक, यस्ता विषयहरू छन् नि, हो त्यस्ता विषयहरूबीच चाहिँ सहसम्बन्ध कायम गर्नु भनेको एकीकरण हो। कुरो बुझ्नु भएको छ? अब निरन्तरता भनेको विशेष गरी निरन्तरता भनेको चाहिँ लम्बिय संगठनसँग सम्बन्धित छ। यो लास्टको एकदम महत्त्वपूर्ण छ है। निरन्तरता भनेको चाहिँ लम्बिय संगठनसँग सम्बन्धित छ भने एकीकरण भनेको चाहिँ समतलीय संगठनसँग सम्बन्धित छ है। एकीकरण भनेको चाहिँ समतलीय संगठनसँग सम्बन्धित छ। त्यो कुरो पनि हामीले हेरौँ। ल प्रश्न 24 हेरौँ। विषयवस्तुको संगठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? विषयवस्तुको संगठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? ल भन्नुहोस् त। निरन्तरता, क्रम र एकीकरण र माथिका सबै। कुन भन्नुहोस् त? ल माथिका सबै हो। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो ग है। यसको सही उत्तर ग। एकीकरणले विषयवस्तुको विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन यसले सहयोग गर्छ। त्यो कुरो पनि हामीले हेरौँ है। हेर्नुहोस् त, अब लम्बिय संगठन भनेको के त? लम्बिय संगठन भनेको जस्तो कक्षा 9 को र कक्षा 10 को सोसलमा भएको विषयवस्तुहरूलाई सहसम्बन्ध कायम गर्नु भनेको लम्बिय संगठन भयो। अथवा 2 अथवा 2 भन्दा बढी कक्षाका विषयवस्तुहरूलाई मिलाउनु। कुरो बुझ्नुभएको छ? 2 अथवा 2 भन्दा बढी कक्षाका कुनै एउटा विषयका विषयवस्तुहरूलाई मिलाउनु भनेको चाहिँ लम्बिय संगठन हो भने एउटै कक्षाका विभिन्न विषयहरूबीच चाहिँ सहसम्बन्ध कायम गर्नु भनेको चाहिँ समतलीय संगठन हो। जस्तै समतलीय संगठन भनेको कक्षा 10 को नेपाली, अंग्रेजी, विज्ञान, सामाजिक, नैतिक जस्ता विषयवस्तुहरूमा सहसम्बन्ध कायम गर्ने प्रक्रिया चाहिँ समतलीय संगठन हो है। त्यो कुरा हामीले याद गरौँ। क्लियर छ यसमा? भन्नुहोस् त, क्लियर छ? लम्बिय संगठन भनेको चाहिँ विभिन्न तहका है, विभिन्न तहका विभिन्न कक्षाका कुनै एउटा विषयवस्तु बीच चाहिँ सहसम्बन्ध कायम गर्ने लम्बिय संगठन भयो भने समतलीय संगठन भनेको कुनै एउटा कक्षाका विभिन्न विषयहरूबीच चाहिँ सहसम्बन्ध कायम गर्ने कुरा हो। क्लियर छ यसमा? मन्दिराजी, मन्दिरा लिम्बू सुन्नु भएको छ मलाई? निदाउन पाइएन है। निदाउनु भएको हो कि थाहा भएन, निदाउनु पाइएन। ल अनि यता पढ्ने बेला अरूसित गफ गर्न पनि पाइएन। यता क्लास भइरहेछ, अरूसित गफ गर्न पाइएन। उता भिडियो खोली खोली गफ गर्न पाइएन। ल हेर्नुहोस् त। ल यहाँ पेरमला केसीले एउटा मेसेज पठाउनु भएको छ। लम्बिय भनेको तहगत हुन्छ, समतलीय भनेको कक्षागत हुन्छ भन्नुभएको छ है। एउटै कक्षामा हुन्छ भन्नुभएको छ। ठिक छ सर, आजको पढाइ बुझिन्न, के गर्ने होला अरे? तपाईँलाई त्यस्तै भएको छ? भन्नुहोस् त गङ्गाजी, बुझ्नु भएको छ? गाह्रो बनाउनु भयो साथीले मलाई।
कोले बुझ्नु भएन भन्नुहोस् त खै, कोले बुझ्नु भएन? साथी तपाईँ तुफानमा मात्र पढ्नुभएको साथी हो भन्नुहोस् त? सजिलो लागिरहेछ भन्नुभएको छ, बुझिरहेछ भन्नुभएको छ? मदन अर्यालजी तपाईँ नयाँ हो साथी भन्नुहोस् त? मदनजी तपाईँ नयाँ हो? पढाउनु जाँगिर आयो नि त फेरि। चन्द्रकला चौधरीले पनि बुझिराखेको छु सर भन्नुभएको छ। यस्तो अब एकपटक पढ्दा बुझिएन भने यो रेकर्डिङ भिडियो छ हामीसँग, एडसप एकाडेमीमा फोन गर्ने अनि भिडियोलाई कम्तीमा 10 पटक सुन्ने, 10 पटक पढ्ने अनि बुझिन्छ है। मैले त झन् तपाईँलाई सजिलो तरिकाले सिकाए जस्तो लाग्छ, तपाईँले झन् बुझ्ने भन्नुभयो है। ठिक छ ल, पहिला बुझ्नको लागि तत्परता हुनु पर्यो, ध्यान हुनु पर्यो है। रेकर्डिङ भिडियो सबै युनिटको पाइँदैन, यो युनिटको मात्रै सरले दिनु भनेपछि दिनुहुन्छ नि, नत्र मनी कुरा गरौँला। दिन मिल्ने रहेछ भने अब त्यो संस्थाको नियम पनि मान्नु पर्यो। फेरि मैले भन्दैन दिन मिल्छ भन्ने कुरा होइन, संस्थाको नियम कस्तो छ, दिन मिल्ने रहेछ भने यो आजको लेसन मात्रै तपाईँहरूले सुन्नु होला, जो साथीले बुझ्नु भएन उहाँहरूले है। ल ठिक छ ल, कहाँ भन्दै थिएँ, कहाँ पढ्दै थिएँ मैले? 25मा हो पढ्ने। ल ल 25 हेरौँ ल, 24को भइसक्यो, लास्टको दुईटा ल। प्रश्न 25 हेरौँ ल। पाठ्यक्रमलाई एउटा प्रणाली रूपमा लिइन्छ, ती 3 प्रणाली अन्तर्गत के पर्छ भन्नुहोस् त? पाठ्यक्रमलाई एउटा प्रणालीको, त्यो प्रणालीभित्र के कुराहरू पर्छ? ल यसको प्रक्रिया उत्पादन माथिका सबै है, प्रक्रिया उत्पादन। अब लगानी अन्तर्गत के कुराहरू पर्छन् त हेरौँ त ल। लगानी अन्तर्गत के कुराहरू पर्छन्? लगानी अन्तर्गत चाहिँ विशिष्ट उद्देश्य, विषयवस्तु, शैक्षिक सामग्री, भौतिक सुविधाहरू, शिक्षक, विद्यार्थी, कर्मचारी सबै लगानी अन्तर्गत परे। अब प्रक्रिया अन्तर्गत चाहिँ शिक्षण सिकाइ कार्यकलाप, समयको कुरा, शिक्षक तथा विद्यार्थीका कार्यहरू र मूल्याङ्कन प्रक्रिया चाहिँ प्रक्रिया अन्तर्गत परे है। प्रक्रिया अन्तर्गतका कुराहरू ती हुन्। अनि उत्पादन अन्तर्गत चाहिँ विद्यार्थीको उपलब्धि, संस्थागत विकास, बाह्य दक्षता र लागत प्रभावकारी जस्ता कुराहरू चाहिँ उत्पादन अन्तर्गत परे है। ल राजेश यादव मेसेज गर्नु, के कुरा छ मेसेज गर्नु त है, म यही हेर्छु त ल। हेरौँ ल, पाठ्यक्रमका स्रोतहरू के हुन्? अब यसको अप्सन छैन, अप्सन छैन, धेरै नलेज दिन खोजेको छु यो प्रश्नमा तपाईँहरूलाई है। पाठ्यक्रमको स्रोत भनेको चाहिँ टेलरले के भने, समाज, विद्या, विषय विशेषज्ञ, दर्शन र सिकाइक मनोविज्ञान भने टेलरले। टावाले चाहिँ सिकारु, संस्कृति, समाज र विषयवस्तु भनेका छन्।
है। अनि करले सिकारु समाज र विधाहरू भनेका छन्। जायसले चाहिँ अनुभव गरिएका स्रोत अथवा सिकारु समाजभित्रको कुराहरू छ। अनि दर्शनशास्त्री र विषयवस्तुको आदि स्रोत भनेको छ है। अरूभन्दा तपाईँले सुरुका नम्बर 1 र नम्बर 2 दुईटा कुरा याद गर्नुहोस्, पुग्छ। यदि दुईटा याद गरे पुग्छ, अरू चाहिँ धेरै महत्त्वपूर्ण छैन है। टेलरको टाबाको हेर्नुहोस्, त्यति हेरि पुग्छ, अरू उनीको चाहिँ पढ्न आवश्यक छैन। ल अब प्रश्न 27 हेरौँ। प्रश्न 27, पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु कुन हो? धेरै पटक परीक्षामा सोधेको प्रश्न। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु कुन हो? धेरै पटक परीक्षामा सोधेको प्रश्न। सिकारु समाज र दर्शन, सिकाएका सिद्धान्त र विषय विज्ञान। क ख ग घ। र यसको सही उत्तर हो सिकारु है। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु भनेको को? सिकारु है। ल अनि पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य निर्धारण गर्नमा सबैभन्दा बढी प्रभाव पार्ने स्रोत भनेको चाहिँ समाज अथवा दर्शन हो है। पाठ्यक्रमको मुख्य स्रोत अन्तर्गत चाहिँ अहिले हामीले केवल चर्चा गरिसक्यौँ। सिकारु, समाज, दर्शन, सिकाएका सिद्धान्त र विषय विज्ञान है। अनि हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू 7 र अहिले मैले भनिसकेको छु यसको बारेमा है। हिल्ला टाबाका अनुसार चाहिँ पाठ्यक्रम विकासका चरणहरू चाहिँ 7 वटा छन् है। त्यो रूपमा हामीले हेरौँ। ल राजेश यादव, तपाईँको कुरा के हो? मेसेजमा लेख्नु न, मेसेजमा लेख्नु त के हो? आवश्यकताको पहिचान र आवश्यकता निधान भनेको कुरा एउटै हो सीताजी। आवश्यकताको पहिचान र आवश्यकता निधान भनेको कुरा एउटै हो। त्यस्तो शब्दमा नखेलौँ, अर्थ बुझौँ। निधान भन्नु पहिचान गर्नु भनेको कुरा एउटै हो है। ल अब वालकरका अनुसार पाठ्यक्रम विकासका चरणहरू के हुन्? नेपालमा एकल पक्षीय होइन, एकल पक्षीय फ्याकल्टी नभएको पाठ्यक्रम भनेको कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रम विद्यालय गएको त्यही हो। हेरौँ, नबुझेर सोधेको यो कुरा एउटै हो, ठिक छ। ल हेरौँ त। वालकरका अनुसार पाठ्यक्रम विकासका चरणहरू चाहिँ 3वटा छन्। के? नम्बर 1 मा चाहिँ आधारभूत चरण, नम्बर 2 मा चाहिँ छलफलको चरण र नम्बर 3 मा चाहिँ पाठ्यक्रमलाई ढाँचाबद्ध गर्ने चरण है। यसको सबै सही उत्तर है। 3टा चरण छन्, माथिका सबै सही उत्तर। पाठ्यक्रम वालकरका अनुसार पाठ्यक्रम विकासका चरणहरू 3टा छन्। नम्बर 1 मा आधारभूत चरण, 2 मा चाहिँ छलफलको चरण, 3 मा चाहिँ पाठ्यक्रमलाई ढाँचाबद्ध गर्ने चरण। 3टा चरण छन् है। हेरौँ, ल अब प्रश्न 29 हेरौँ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 कहिले स्वीकृत भयो? भन्नुहोस् त, कहिले स्वीकृत भयो? ल पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 कहिले स्वीकृत भयो? 73-10-25, 76-3-30, 75-5-20, 76-7-20। यसको सही उत्तर हो 76-7-20 है। 76-7-20 यसको सही उत्तर। ल अब यसलाई चाहिँ विशेष गरी मन्त्रालयले स्वीकृत गरेको है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मिति 2076 7 गते यसलाई स्वीकृत गरेको हो।
यसका अनुसार पाठ्यक्रम विकासका चरणहरू 4वटा छन्, के अरे 5वटा छन्। प्रविधिमा चाहिँ यो सोध्छ है, यो कुरा सोध्छ, ख्याल गर्नुहोस्, इक्जाममा सोध्ने कुरा यही हो। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका चरणहरू 5वटा छन्। नम्बर 1 मा आवश्यकताको पहिचान, 2 मा नीतिगत निर्णय, 3 मा पाठ्यक्रम विकास, 4 मा चाहिँ पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन र 5औं नम्बरमा चाहिँ पाठ्यक्रमको मूल्याङ्कन र सुधार। यस्ता 5वटा कुराहरू छन्। क्रम पनि जानौँ है, क्रम पनि याद गरौँ ल। अब पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमको प्रतिस्थापन अथवा आमूल परिवर्तन गरिने छैन भनेको छ, बुझ्नुभएको छ। पाठ्यक्रमको आमूल परिवर्तन गरिने छैन अथवा प्रतिस्थापन गरिने छैन र सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रमको पुनरावलोकन गरी आवश्यक परिवर्तन गरिनेछ भन्ने कुरा पनि हामीले याद गरौँ। 10 वर्ष है, 10 वर्ष साथी ख्याल गरौँ, इक्जाम सोध्छ 10 वर्ष पुरा भएपछि। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु सिकारु, पाठ्यक्रममा प्रभाव पार्ने तत्त्व समाज है। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु भन्यो भने चाहिँ सिकारु, प्रभाव पार्ने तत्त्व भन्यो भने चाहिँ समाज। स्पष्ट छ त साथी ल। नम्बर 30 मा हेरौँ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2076 अनुसार पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने व्यवस्था छ? 5, 6, 8, 10 कति वर्ष? ल यसको सही त 10 वर्ष, अहिले भर्खरै पढेको कुरा। 10 वर्ष पुरा भएपछि त्यस्तो गर्न सक्ने व्यवस्था छ ल। अब पाठ्यक्रमको संरचना 2 खण्डमा संरचित छ। पाठ्यक्रम भनेको 2 खण्डमा संरचित छ। एउटा चाहिँ परिचयगत खण्ड, अर्को चाहिँ विषयगत खण्ड। परिचयगत खण्डमा चाहिँ 12वटा अङ्गहरू छन्, पूर्वमा छ। पाठ्यक्रमको परिचयगत खण्डमा 12वटा अङ्गहरू छन् भने विषयगत खण्डमा 7वटा विषयहरू छन्, पूर्वमा छ। विषयगत पाठ्यक्रमको अङ्ग कति छन् भन्ने सोध्यो भने 7वटा है। विषयगत पाठ्यक्रमको अङ्ग कति छन् भन्ने सोध्यो भने 7वटा भन्ने। 7वटा के स्क्रिनसट गरेर हेर्नुहोस् मोबाइलमा एकपटक। ल क्लास मिस भएको भए हेन्डसट आउँदैछ साथी राजेशजी, क्लास मिस भएको भए एकाइ 1 देखि एकाइ 4 सम्मको हेन्डसट मैले पठाइसकेको छु, तपाईहरुले पाउनुहुन्छ। टेलिग्राम ग्रुपमा जोइन गर्नुस्, पाउनुहुन्छ है। राजेश यादवजी भनेको मैले ल। अब परिचयगत खण्डमा चाहिँ 12वटा अङ्गहरू छन् भने विषयगत खण्डमा चाहिँ 7वटा अङ्गहरू छन् है। बुझ्नु भएको छ नि? के भन्ने कुरा यही पढ्नु, स्क्रिनसट गरेर पढे पनि हुन्छ ल। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31, व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्ने क्षमता र कार्य तत्परताको संरचनालाई के भनिन्छ? कौशलता, दक्षता, सक्षमता र सामर्थ्य के भनिन्छ? व्यक्तिलाई आफ्नो जीवनयापन सञ्चालनको लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, कार्य प्रदर्शन गर्न सक्ने क्षमताको सम्मिश्रणलाई के भनिन्छ? एकीकृत रूपमा के भनिन्छ? सक्षमता भनिन्छ है, सक्षमता भनिन्छ। त्यसो भने भाषा विषयका सक्षमता के हुन् त? एकपटक सोधेको छ है परीक्षामा। यो प्रश्न नम्बर 32 र 33 एकदम महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। परीक्षामा सोधेको छ भाषा विषयका सक्षमता के? भाषिक सामर्थ्य र कार्य सम्पादन है। गणित विषयको चाहिँ तर्क र प्रतिक्रिया, विज्ञान विषयको चाहिँ खोज र वर्णन, सामाजिक विषयको चाहिँ अनुशासन र प्रदर्शन है। अनि स्वास्थ्य विषयका चाहिँ के भन्नुस् त? स्वास्थ्य विषयको चाहिँ पूर्व सावधानी र प्रवर्धन है। स्वास्थ्य विषयको चाहिँ पूर्व सावधानी र प्रवर्धन नम्बर क को। अनि शारीरिक शिक्षाको क्रिया र प्रतिक्रिया, नैतिक समानुभूति है। अनि सामाजिकको चाहिँ अनुशासन र प्रदर्शन। अनि पेशा विषयको चाहिँ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। यो 31 र 32बाट चाहिँ परीक्षामा सोधेको छ एउटा प्रश्न, अहिले पनि आउन सक्ला, ख्याल गरौँ। कुन विषयको सक्षमता के भन्न सक्छ है? कुन विषयको सक्षमता के भन्न सक्छ? एकपटक हेरौँ त ल। भाषा विषयको चाहिँ भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, गणित विषयको चाहिँ तर्क र प्रतिक्रिया, विज्ञान विषयको चाहिँ खोज र वर्णन, सामाजिक विषयको चाहिँ अनुशासन र प्रदर्शन, स्वास्थ्यको चाहिँ पूर्व सावधानी र प्रवर्धन है। अनि शारीरिक विषयको सक्षमता अन्तर्गत चाहिँ क्रिया र प्रतिक्रिया,
नैतिक विषयको सक्षमता भनेको चाहिँ नैतिकता र समानुभूति, सामाजिक विषयको सक्षमता भनेको अनुशासन र प्रदर्शन, र पेशा विषयको सक्षमता भनेको सिप दक्षता र प्रतिस्पर्धात्मक कार्य है। ल परीक्षामा आउन सक्छ यो कुरा पनि ख्याल गरौँ है। ल आजको अन्तिम प्रश्न आजको ल पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा कसले राखेका हुन्? पाठ्यक्रमलाई विधाहरूको संरचना मान्ने धारणा राख्ने विद्वान को हुन्? भन्नुहोस् त। ल कम्पबेल र केशव है, कम्पबेल र केशवले चाहिँ पाठ्यक्रममा एउटा विधाहरूको संरचना मानेका छन्। अनि सेलर र अलेक्जेन्डरले लक्ष्य प्राप्त गर्नका लागि हासिल गरिएको कार्ययोजना पाठ्यक्रम हो भन्ने मान्यता राखेका छन् है। लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना पाठ्यक्रम हो भनेका छन्। अनि त्यसलाई चाहिँ सर्वप्रथम पाठ्यक्रममा उद्देश्यको रूपमा व्याख्या गरे। धेरै पटक मैले भनेको छु तपाईहरुलाई यो लम्बिय संगठन भनेको चाहिँ विशेष गरी तहसँग सम्बन्धित छ, तहगत विषयहरूसँग सम्बन्धित छ भने समतलीय संगठन भनेको कक्षागत विषयहरूसँग सम्बन्धित छ है। जस्तो एउटै कक्षाका विभिन्न विषयहरू तालमेल मिलाउनु चाहिँ सहसम्बन्ध काम गर्नु भनेको समतलीय संगठन है। हेलो सीताजी, यता हेर्नुस् के यता स्क्रिनमा हेर्नुस्। अनि निम्न माध्यमिक तहका विभिन्न विषयहरू चाहिँ अथवा निम्न माध्यमिक तहका नेपाली अथवा निम्न माध्यमिक तहका सोशल विषयहरू चाहिँ सहसम्बन्ध काम गर्नु भनेको चाहिँ लम्बिय संगठन है। ल एउटा प्रश्न गरे म तपाईहरुलाई, मेरो नामको विशेषाङ्क अथवा 33 सेट हेरेको को हुनुहुन्छ? हात उठाउनुस् त ल। मेरो नामको विशेषाङ्क अथवा 33 सेट हेरेको साथीहरु को हुनुहुन्छ? जुन हेरे पनि भयो, 33 सेट हेरे पनि भयो, हात उठाउनु होला है, हात उठाउनु होला। 33 सेट हेरे पनि भयो, विशेषाङ्क हेरे पनि भयो। अल्छी नमागिकन हात उठाउनु है साथी। 98 जना दुवै हेर्दैछु, 100 जना। यति हो, छैन?